तिमीहरू केही शासकहरू कोठामा बसेर गरेको निर्णय अब हामी नेपाली नागरिकलाई मान्ने हुँदैन। हाम्रो धर्म संस्कृति परम्परा र सभ्यता मास्ने धर्म निरपेक्षता हामी खारेज गर्न चाहन्छौँ। त्यसैले म भन्छु खड्ग प्रसाद ओलीजी, अब तपाईँ बैठक गरेर प्रचण्डलाई माधव नेपाललाई सत्ता हस्तान्तरण गर्ने कोसिस नगर्नुहोस्। अब यो सत्ता नागरिकलाई हस्तान्तरण गर्नुहोस्। उपस्थित सम्पूर्ण नेपाली नागरिकहरूलाई म व्यक्तिगत रूपमा राष्ट्रिय नागरिक आन्दोलन 2077 को तर्फबाट हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। हामीले बोल्नु पर्ने धेरै कुरा छैन, किनकि तपाईँ हामी प्रत्येक नेपाली नागरिकले बोलिसकेको छ। हामी सबैले एउटै कुरा बोल्यौँ, त्यो हो अब मुलुक बचाउन यो मुलुकमा राजा चाहियो। मुलुक बचाउन राजा चाहियो। यो गणतन्त्र अभिशाप भयो, त्यसैले गणतन्त्रको खारेजी मात्रै हाम्रो एक मात्रै मूल एजेन्डा हो। गणतन्त्र खारेज गर, राजसत्ता स्थापना गर। आजको यो विशाल नागरिक सभाले प्रश्न रूपमा भनेको छ, यो मुलुकका अनिर्णित राजनैतिक प्रश्नहरूमा अब स्वयं नेपाली नागरिकहरू निर्णय गर्न चाहन्छन्। तिमीहरू केही शासकहरू कोठामा बसेर गरेको निर्णय अब हामी नेपाली नागरिकलाई मान्ने हुँदैन। त्यसैले हामी भन्छौँ हाम्रो पहिलो राजनैतिक मुद्दा हो गणतन्त्रको खारेजी, राज संस्थाको स्थापना। यो आन्दोलन त्यो बेलासम्म जारी हुनेछ जबसम्म गणतन्त्र खारेज भएर राज संस्था स्थापना हुँदैन। मुलुक परि आन्दोलन उठिसकेको छ, अब तपाईँ यो संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटो भन्दा छिटो गर्नुहोस्, अन्यथा तपाईँहरूले पश्चाताप गर्नुपर्नेछ। त्यसरी नै हामी भन्न चाहन्छौँ संघीयता यो मुलुकको हित विपरीत छ, मुलुकको हित गर्न सक्दैन, यो कुरा प्रष्ट भएको छ। त्यसैले हाम्रो दोस्रो राजनैतिक एजेन्डा हो संघीयताको खारेजी। तेस्रो हाम्रो राजनैतिक एजेन्डा हो धर्मनिरपेक्षताको खारेजी। हामी हाम्रो सभ्यता बचाउन चाहन्छौँ, हामी नेपाली बन्न चाहन्छौँ, हामी नेपाली हुन चाहन्छौँ। हाम्रो धर्म संस्कृति परम्परा र सभ्यता मास्ने धर्म निरपेक्षता हामी खारेज गर्न चाहन्छौँ। त्यसैले आजको यो नागरिक सभाको एक मत एउटा
अध्यक्षताको खारेज त्यसरी तीनटा राजनीतिक प्रश्नको निर्णय नभएसम्म यो नागरिक आन्दोलन रोकिनेवाला छैन यो नागरिक आन्दोलनले यी राजनीतिक प्रश्नको निर्णय गरेर छाड्नेछ दोस्रो यो मुलुकलाई भ्रष्टाचारले सिध्यायो हामी भ्रष्टाचार सहँदैनौ अब भ्रष्टाचारीलाई हामी रोज्न सक्दैनौ त्यसैले सत्तामा बसेका प्रत्येक भ्रष्टाचारीको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारवाही गर्नका लागि नागरिक आयोग चाहियो चाहियो जबसम्म नागरिक आयोग गठन हुँदैन र यी दोषीहरूलाई कानुनको दायरामा लिएर त्यो दोषी प्रचण्ड हुन् कि ओली हुन् कि देउबा हुन् कि जो सुकै होस् त्यो सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले कानुनी कारवाही गरेर राज्यको कोषमा ल्याउनेछ गरिबी निवारणमा लगाउनेछ युवाहरूको रोजगारीमा लगाउनेछ शिक्षा र स्वास्थ्यमा लगाउनेछ त्यही भएर हामीले भन्यो अब हामीलाई नागरिक सरकार चाहिन्छ ठुला दलहरूले भ्रष्टाचार गरेर मुलुकमा लोकतन्त्र मचाएर नैतिक र कुशासन गरेको कुरा अब हामीले पाली नागरिक सहन सक्दैनौ सहँदैनौ त्यसैले यो व्यवस्थाको समूल अन्त्य नै यो निवेदन गर्न चाहन्छु हामी सबैको एक मत छ यो व्यवस्थाको अन्त्य नागरिक आन्दोलनको उद्देश्य हो म भन्न चाहन्छु आजको आन्दोलनलाई हेरेर अमेरिकन एम्बेसीले एउटा रेड अलर्ट जारी गर्यो र त्यो अलर्टमा भन्यो हिजो बेलुका अलर्ट जारी गरेर भन्यो कोही पनि माइती घरमा डलामा नजानुहोस् मण्डलमा जान निषेध गर्यो अमेरिकन एम्बेसी को म भन्छु अमेरिका हाम्रो मित्र शक्ति हो हामी मित्र व्यवहार गर्न चाहन्छौँ तर नेपाली नागरिकको राजनैतिक अधिकारमा हस्तक्षेप गर्ने काम बन्द गर्नुहोस् हामी तपाईँको शक्तिसँग डराउँदैनौँ म भारतलाई पनि भन्न चाहन्छु पनि सावधान गराउन चाहन्छु म चाइनालाई पनि भन्न चाहन्छु राजदूत महोदय पार्टीको विवाद मिलाएर हिँड्ने काम नगर्नुहोस् भ्रष्ट सरकारलाई साथ दिने काम नगर्नुहोस् तपाईँहरू विदेशीहरूको अमेरिकाको होस् युरोपियन युनियनको होस् भारतको होस् चाइनाको होस् सबैभन्दा नजिकको मित्र बनेको राजा नै हुन् त्यसैले त्यसको पश्चाताप गर्नुहोस् र नेपाली नागरिकसँग माफी माग्नुहोस् हामी नेपाली नागरिकहरूले निर्णय गरिसक्यौँ अब यो मुलुकमा राजाको विकल्प छैन यदि कसैले राजाको विकल्प
ठप्प पारिदिने छन् र म भन्न चाहन्छु यो नागरिकको आन्दोलन भनेको लोकतन्त्र हाम्रो भाषामा नागरिक तन्त्र डेमोक्रेसीको रक्षाको लागि हो अहिलेको चुनाव प्रणाली नागरिक तन्त्र डेमोक्रेसी विरोधी छ यहाँ भोट किन्नुपर्छ उम्मेदवारिता किन्नुपर्छ मतदाता किन्नुपर्छ हामी यो निर्वाचन प्रणालीमा सुधार गर्न चाहन्छौँ त्यसैले अबको सरकार दुई वर्षको लागि नागरिकले छानेको निर्वाचित नभएको नागरिक सरकार हुनेछ त्यो नागरिक सरकारको पहिलो काम हुनेछ राज संस्थाको स्थापना म महाराज धीराजलाई पनि भन्न चाहन्छु महाराज धीराजको वक्तव्य भर्खरै आएको छ महाराज धीराजको वक्तव्यलाई लिएर केही भ्रम सृजना गर्न खोजेको छ म महाराज धीराजलाई भन्छु महाराज धीराज अब तपाईँ नागरिकको कित्तामा आउनुपर्छ नागरिकको निर्णयलाई शिरोधार्य गर्नुपर्छ महाराज धीराज तपाईँको कर्तव्य यो मुलुक बचाउने हो मुलुक बचाउने कर्तव्यमा नागरिक सँगसँगै अब महाराज धीराज हिँड्नुपर्छ महाराज धीराज तपाईँले अब धर्म रक्षा गर्नै पर्छ धर्म रक्षा गर्ने एक पङ्क्तिमा तपाईँ उभिनुपर्छ त्यसैले म महाराज धीराजलाई भन्छु नेपालको महाराज धीराजको शाहवंशीय परम्परालाई हेर्दा नागरिकको निर्णयलाई कहिल्यै पनि अपमान गरिएको छैन त्यसैले म सम्पूर्ण नेपाली नागरिकको तर्फबाट भन्न चाहन्छु अब नेपालको आस्थाको केन्द्र तपाईँ महाराज धीराज हो तपाईँलाई हामी गद्दीमा राख्छौँ तपाईँले अब यो मुलुकको रक्षा गर्नुपर्छ म धेरै बोल्न चाहन्न धेरै वक्ता साथीहरू हुनुहुन्छ तपाईँको यो अदम्य साहस तपाईँको यो ऐक्यबद्धता र नेपाली नागरिकहरूको जुन कर्तव्य तपाईँले देखाउनु भएको छ यसको लागि जति दमन गरे पनि पुग्दैन मेरो तर्फबाट लाख लाख नमन जब मुलुक सङ्कटमा हुन्छ तब नागरिकले मुलुक बचाउने हो त्यसैले राजा सडकमा आएनन् भनेर चिन्ता नगर्नुहोस् तपाईँ हामी सडकमा छौँ तपाईँ हामी सडकमा छौँ राजाले होइन कि हामीले राजा ल्याउने हो राजा अब नागरिकको कित्तामा छन् नागरिकको स्वामित्वमा छन् त्यसैले राजाको बारेमा भ्रमको खेती गर्नेहरूलाई म भन्न चाहन्छु अब भ्रमको खेती बन्द गर्नुहोस् यो मुलुकको अब राजनैतिक अस्तित्व यो मुलुकको सार्वभौमसत्ता र यो मुलुकको अस्तित्व संस्थासहितको लोकतन्त्रमा छ त्यसो भएकाले अब यो राजनैतिक प्रश्नको निर्णय नभएसम्म यो आन्दोलन जारी रहनेछ धन्यवाद